तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्कार, तपाईँहरू देखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। केही समय यता छिमेकी राष्ट्र भारतले सीमा विवादकै कारण नेपालसँग सम्बन्ध बिगार्दै गएको थियो। नेपालले कालापानी, लिपुलेख र लिम्पिया धुरालाई समेटेर नयाँ नक्सा जारी गरिसकेपछि भारत रोष्ट बनेको थियो। दर्शकबिन, भर्खरी मात्रै प्राप्त समाचार अनुसार द्विपक्षीय सहयोगमा सञ्चालित परियोजनाको समीक्षा गर्न नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको बैठक आज बस्ने भएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शङ्कर बैरागी र भारतीय पक्षको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गर्ने भएका छन्। भर्चुअल बैठक विशेष गरी भारतको सहयोगमा सञ्चालनमा रहेका परियोजनाहरूको प्रगतिमा केन्द्रित हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। योभन्दा पहिले संयन्त्रको सातौँ बैठक 8 जुलाई 2019 काठमाडौँमा भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सेप्टेम्बर 2016 सम्पन्न भारत भ्रमणका क्रममा भएको सहमति अनुसार संयन्त्र गठन भएको हो। हुलाकी राजमार्ग, अन्तर्देशीय रेलमार्ग लगायतका भारतीय सहयोगका परियोजनामा वर्षौँसम्म सम्पन्न नहुने लगायतका समस्या देखिएपछि प्रधानमन्त्री तहको बैठकमा उक्त संयन्त्र गठन गर्ने निर्णय पनि गरिएको थियो। संयन्त्रको कार्यदेश, द्विपक्षीय परियोजनाको कार्यान्वयन, मूल्याङ्कन र समयमै सम्पन्न गर्नका लागि आवश्यक निर्णय लिने रहेको छ। भारतले शिक्षा, स्वास्थ्य, खानेपानीका अतिरिक्त रेल, सडक, ऊर्जा लगायतका आयोजनाका लागि पनि वित्तीय सहयोग उपलब्ध गराउँदै आएको छ। तीमध्ये पूर्वाधार आयोजनामा बेलैमा काम सम्पन्न नहुने र त्यसले लागत बढ्ने जस्ता समस्या देखिएका छन्। भारतीय सहयोगमा बनिरहेका हुलाकी राजमार्ग, एकीकृत भन्सार चौकी, अन्तर्देशीय रेल सेवा यी समस्याबाट पनि बढी मारमा परेका छन्। परियोजनामा हुने ढिलाइका पछाडि विशेष गरी जग्गा अधिग्रहण समयमा नहुनु र भारतीय अधिकारीहरूमा ठुला पूर्वाधार परियोजना कार्यान्वयनमा विशेषताको अभाव र परामर्शदाता र ठेकेदारका पनि प्राविधिक कमजोरी एवं लापरवाही हुनु प्रमुख कारण रहेका छन्। दिल्ली स्थित थिङ्क ट्याङ्क ब्रुकिक्स इन्डियनले पनि यिनै कारणलाई औल्याएको छ। त्यसै गरी पछिल्लो समयमा सीमाका कारण भारत र नेपालबीच तनावको स्थिति रहेको छ। यो तनावलाई मत्थर पार्न आज दुई देशबीच सचिव स्तरीय बैठक हुँदैछ। आज हुने महत्त्वपूर्ण बैठकमा सीमा विवादबारे भने चर्चा हुने छैन। यो बैठकले रूपरेखा भने पहिल्यै तय गरिसकेको छ। यस बैठकमा भारत र नेपालबीच कुनै विवादसँग सम्बन्ध नरहेको बताइएको छ। तर भारतीय मिडियाले भने पछिल्लो सुध्रिन लागेको अवस्थालाई लिएर टिक्का टिप्पणी गरेका छन्। अगस्त 15 नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच संवाद भएको थियो। उक्त संवादपछि दुई देशको सम्बन्धमा सुधार आउने अनुमान गरिएको छ। उक्त संवादपछि दुई देशका प्रधानमन्त्री बिग्रिएको सम्बन्ध सुधारका लागि तयार रहेको छनक पनि सबै सामु परेको छ। भारतीय मिडिया आजतकले चीनको विस्तारवादी नीतिबाट रिसाएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो रणनीति परिवर्तन गरिरहेको बताएको छ। आजतकले भनेको छ, प्रधानमन्त्री ओली भारतसँग सम्बन्ध सुधार गर्न चाहन्छ। स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई समेत दिएका थिए। भारतीय मिडिया आजतकका अनुसार हालसालै त्यस्ता रिपोर्टरहरू बाहिर आए जसले चीनले नेपालको भूमि ओगटेको छ भन्ने कुरा जानकारी आयो। यसले नेपाल सरकारमाथि प्रश्नहरू खडा गरेको छ। नेपालमा यो ठुलो मुद्दा समेत बनेको छ। भारतले नेपालको भूमि, कालापानी, लिम्पिया धुरा, लिपुलेख जस्ता ठाउँहरू कब्जा गरेर बसिरहेको छ। यस सम्बन्धमा नेपालले आफ्नो प्रष्ट धारणा पस्किसकेको छ। तर भारतले विभिन्न बहानामा नेपालसँग वार्ता नै गर्न चाहेको छैन। भारतले नेपालको जमिन अतिक्रमण गरेको वर्षौँ भइसकेको छ। ती क्षेत्रबाट आफ्ना सैनिकहरू फिर्ता लैजान नेपालले बारम्बार आग्रह गर्दै आइरहेको छ। त्यस्तै नेपालको परराष्ट्र मन्त्रालयले चीनसँग कुनै पनि सीमा विवाद नरहेको प्रष्ट पारिसकेको छ।
त्यसैगरी नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न आज सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय विषयमा छलफल गर्न सहमति भएको हो। प्रधानमन्त्री ओलीले आफ्ना भारतीय प्रधानमन्त्री मोदीसँग शनिबार अपरान्ह टेलिफोनमा कुराकानी गरेका हुन्। भारतले नेपालको ठुलो क्षेत्रफल सहितको भूमि हडपेर नक्सा जारी गरेपछि दुई देशबीचको संवादहीनता अवस्था थियो। यस्तोमा भारतको 74 स्वतन्त्रता दिवसका अवसरमा ओलीले मोदीलाई फोन गरेर शुभकामना दिएका हुन्। त्यसक्रममा उनीहरू भविष्यमा द्विपक्षीय विषयका छलफललाई निरन्तरता दिन सहमत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले गत चैत्र 28 गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानीको स्मरण गर्दै भारतको 74 स्वतन्त्रता दिवसका अवसरमा बधाई एवं शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्री मोदीलाई उनी मार्फत भारत सरकार र जनतामा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले भारतका जनताको निरन्तर प्रगति र समृद्धिको शुभेच्छा पनि प्रकट गरेका थिए। दर्शकबिन, आज भदौ 1 गते काठमाडौँ स्थित नेपाल र भारत बीच सचिव स्तरीय वार्ता हुने भएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ कि भारतले कालापानी लिपुले फिर्ता देला त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। फेरि अर्को फलो अप रिपोर्ट लिएर तपाईँहरूमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।